रुक्मिणीजी कुण्डिनपुरमा कृष्ण द्वारिकाबाट बिना जन्ती बेहुल बनेर रुक्मिणीजी कुण्डिनपुरमा कृष्ण द्वारिकाबाट बिना जन्ती बेहुल बनेर देवी पूजा गर्नलाई सखीहरू साथमा लिई रुक्मिणीजी जानुभयो मन्दिर पूजाको सामग्री दिनुहुन्न त हो सखीहरूले रुक्मिणी माता पूजा गर्न खोज्दै हुनुहुन्छ कात्यायनी मन्दिरमा आउनुभएको छ विभिन्न पूजा सामग्री षोडशोपचारले पूजा गर्दै हुनुहुन्छ माताले यसो नजर पनि झुकाउँदै हुनुहुन्छ माताले तल हेरिरहनु भएको छ रुक्मिणी माताले श्रद्धा भावसँग कात्यायनी मन्दिरमा गएर पूजा अर्चना गर्दै हुनुहुन्छ भगवान चाहिँ कता लुक्नु भएको छ है अहिले आउनुहुन्न नि लुक्नु भएको छ माता पूजा गर्दै हुनुहुन्छ श्री श्यामसुन्दर शिव भगवानको पनि पूजा गर्नुभयो लक्ष्मीनारायणको पनि पूजा गर्नुभयो आदित्यजी नवग्रह देवताको पनि पूजा गर्नुभयो अखण्ड दीपनारायण भगवानको पूजा गर्नुभयो यज्ञ स्थापित पूजित देवी देवताहरूको सबैको पूजा गर्नुभयो माताले साह्रै राम्रो दृश्य भगवान आउँदै हुनुहुन्छ है अब आउँदै हुनुहुन्छ है आउनुभयो है भगवान आउनुभयो अब लानुहुन्छ होला है रुक्मिणीजी कुण्डिनपुरमा कृष्ण द्वारिकाबाट बिना जन्ती बेहुल बनेर